अत्यन्तै सुन्दर आजै नै यो गार्डन उहाँहरूले निर्माण गर्नुभएको छ दशमानो. एउटा आरोप पनि लाग्यो होइन, तेह्र लाखको जुत्ता हर्क साम्पाङले चाहिँ युके गइसकेपछि लगाउनु भयो भन्ने कुरा, तपाईँलाई विश्वास लाग्छ त्यो? पहिला सोच्थ्यौँ हामीले माओवादीबाट आउनुभएको हो अब होइन, यस्तो मान्छे माओवादी कसरी भयो होला भन्थ्यौँ हामीले. तर पछि पछि फेरि अलिकति थोरै बेहोरा देखाइदिनु भयो अनि त्यो पनि केही छैन, गल्ती हुन्छ मान्छेसँग. तर अहिले पुरै बेहोरा देखाउनु भयो, अहिले त गिरिसक्नु भयो. मेयर साहबको विभिन्न कार्यक्रमहरूमा चाहिँ सम्मान भने चाहिँ यति भव्य छ युकेमा होइन, उहाँ त सिस्टम राम्रो छ. पहिले यहाँ गरेको, त्यहाँबाट फेरि यहाँ गरेको, अनि अहिले चाहिँ हाटपटन गरेको. अब फेरि यसलाई यहाँबाट उम्रिन्छ, एकपल्ट माथि काट्ने, यस्तै हो सेम यो छ नि त. अनि यसलाई चाहिँ साइजमा राख्ने. अब यसरी सानो बनाउने पैसा फल्छ, यो फल्न थालेछ त. अब यहाँ निस्किन छ फल्छ, ए हो त रहेछ त, निस्किने. अब यो फल्छ कलामी गर्दा, यो चाहिँ हार्ड कटिङ हो. यो चाहिँ यहाँबाट उम्रेको चाहिँ फेरि अर्कोपल्ट अलि मासेर काट्ने अनि गोलो बनाउने यो छ क्या. यो मुसुन्डा हेर्नुहोस् न, यो बाह्र मासे फुल फुलेर यति बेला ढकमक्क भएको छ जस्तो. फुल फुलेछ अहिले. अब है यो पनि सिजन हुन्छ है क्या हो? पानी ज्यादा पऱ्यो है. सयपत्री फुलहरू फुल्नको लागि चाहिँ आमामा पारिपट्टि यति धेरै पर्यटकहरूको घुइँचो यति बेला हामी देखिरहेका छौँ. हाम्रो यहाँ राम मामा त्यसै गरी विष्णु माइजूको अत्यन्तै सुन्दर गार्डन छ. यहाँ भर्खरै मात्रै के अरे सफा गरिसक्नु भएको छ दशमानो. त्यो गार्डन पनि यति बेला म तपाईँहरूलाई देखाउँछु. यहाँ अत्यन्तै सुन्दर गार्डन ल हेर्नुहोस् है. यहाँ यो श्रम संस्कृति पार्कको यो प्रवेश गेटमा र अन्नपूर्ण क्षेत्रमा अत्यन्तै सुन्दर आजै नै यो गार्डन उहाँहरूले निर्माण गर्नुभएको छ दशमानो. यो तपाईँहरूले देख्न सक्नुहुन्छ. मामाको चस्मा पनि यहीँ रहेछ, चस्मा यो भर्खरै कलमी गरेर यति बेला यति सुन्दर बनाउनु भएको छ. यो कस्तो आनन्द बसाउँ बसाउँछ. ओहो यहाँ फेरि यस्तो राम्रो फल फलेको रहेछ यो है. अचम्म लाग्यो, अचम्मको फल हेर्नुहोस् है. यो राम मामा र यो विष्णु माइजो दुईजना हुनुहुन्छ उहाँहरू, जो चाहिँ परेवा जोडी भनेर पनि हामीले भन्छौँ. उहाँहरूकै बलबुतोमा यति बेला यो निर्माण गर्नुभएको दशमानो. अत्यन्तै सुन्दर छ यो, यो धेरै नै मिहिनेत लगाउनु भएको छ उहाँले यो बनाउन. यति बेला हामीसँग हुनुहुन्थ्यो विष्णु वनेम यहाँ माइजो. अघि यति धेरै तपाईँहरूले मिहिनेत गरिराख्नु भएको थियो, कस्तो राम्रो बनाउनु छ. निकै दिन पछाडि व्यस्तताका बावजुद सायद होला यो गार्डनलाई तपाईँले केही दिन अगाडि हेर्न भ्याइराख्नु भएको थिएन है माइजू? नभ्याइराखेको, पानी पनि परिराख्ने, हजुर, फेरि बिजी भएर पनि, बिजी भएर पनि अहिले आज मात्रै टाइम निकालेर आएको हामी. अब अहिले फेरि भान्सक जानुपर्छ बेलुका, फेरि 5 बजे सरसफाइ कार्यक्रम छ बिहान, यता 7 बजी बिहान, त्यसले गर्दा अलिक बिजी भएर पनि हो. हजुर, अब ठिक्छ, काट्ने बेला पनि भएको थियो. कस्तो राम्रो बनाउनु भएको छ है. यतिकै भइराख्नु पर्ने, सधैँ यतिकै मात्रै बनाइराख्थ्यौँ नि त हामीले. मेरो साम्पा घुम्नु भएको छ युके, युके जस्तो देखिरहेको छ यो अलिकति हेर्दा चाहिँ. अब चाहिँ उहाँले थाहा पाउनुहुन्छ होला यो कस्तो र कस्तो बनाउनु पर्ने रहेछ भनेर जस्तो लाग्छ मलाई. पक्कै पनि पक्कै. तपाईँहरू त युकेमा धेरै समय बिताउनु भएको छ, देश विदेशमा बिताउनु भएको छ होइन. कस्तो राम्रो यो यति बनाउनुको लागि एउटा मान्छेलाई के भन्छ यो होस् कि मन भुल्ने होइन, हेर्दाखेरि नै राम्रो त्यस्तो खालको बुझ्दाखेरि चाहिँ मिहिनेतको हिसाबमा मलाई धेरै नै मिहिनेत छ नि. मिहिनेत त भन्नै सकिँदैन, सोच्नै सक्दिनँ म अझै पनि.
किनभने ठाउँ राम्रो थिएन नि त ठाउँ राम्रो नभएको भएर यहाँको कोहीसैले केराहरू रोप्नु भएको थियो केरा सबै तल हटाउनु भन्नुभयो रामले सबै तल यो तल हटाएको सबै केराहरू केरा सबै हटाएको त्यहाँ मसाउन सकेन त्यहाँ पलाइहाल्यो अब पाकेपछि मात्रै फेरि मसाउने हो त्यसले गर्दाखेरि मिहिनेत त धेरै लागेको धेरै नै लागेको छ है माइजू भनेपछि पछिल्लो समय सामाजिक कामहरूमा हजुर निकै नै व्यस्त हुनुहुन्छ मलाई लाग्छ यो एसडिबी रोज गार्डनदेखि नै सायद त्यहाँदेखि व्यस्त हुनुहुन्छ अलिक समय दिन सक्दैनौँ हामीले समय दिन सक्दैनौँ कहिले छिट्टी छुट्याएर अलिअलि भुलाइराखेर जान्छौँ अब हेर्दाखेरि झलक हेर्दाखेरि घिनलाग्दो त बनाउनु भएन होइन किन पहिले छिट्टै बनाइराख्यौँ त्यस्तै बनाउन नसके पनि अब हतार हतार छिटो छिटो गर्छौँ अब झलक्कै देख्ने ठाउँमा अनि त्यहाँभन्दा पहिला त हामीले यता छिटिक्कै बनाउँथ्यौँ नि एकदमै राम्रो तरिकाले कटिङहरू गरेर फिनिसिङ मजाले अब उहाँले चाहिँ ठुलो कैँची चलाउनुहुन्थ्यो काटिराखेर जानुहुन्थ्यो मैले चाहिँ फिनिसिङ गर्दै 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 जान्थेँ राम्रै हुन्थ्यो एक हप्तासम्म दुई हप्तासम्म अहिले त एक महिनामा एकखेप सम्भवतः आज पनि तपाईँ व्यस्त हुनुहुन्थ्यो मौनता क्षेत्रमा दुबो रोप्ने काम भइराखेको थियो तर त्यता नगई नगई साथीहरूले गर्नु है भनेर तपाईँ यतातिर समय दिनुभयो साथीहरू त्यता जानुभयो अब धेरैजना साथीहरू हुनुहुन्थ्यो अनि हामी चाहिँ यतै पछिल्लो समय चाहिँ स्वतन्त्र दिदीबहिनीको अध्यक्ष पनि पद सम्हालिराख्नु भएको छ होइन यो पद सम्हाल्दै गर्दा यो सामाजिक कामको चाहिँ नेतृत्व हुँदै गर्दाखेरि कतिको सजिलो अथवा अप्ठ्यारो हुने रहेछ माइजू सजिलो पनि भन्नुपर्छ यतिको अब अग्रज दिदीहरू हुनुहुन्छ उहाँहरूले मलाई साथ दिनुहुन्छ बहिनीहरू अब धेरै बुझ्ने बहिनीहरू हुनुहुन्छ होइन उहाँहरूले पनि साथ दिनुहुन्छ मलाई सिकाउनुहुन्छ केही कुराहरू म पनि सिक्नु चाहन्छु उहाँहरूबाट त्यही भएर सजिलो हुन्छ हामी भर्खर सिक्दैछौँ त्यो अब धेरै जानिसकेको जानिसक्ने अवस्थै छैन भर्खर सिक्दैछौँ हामी सिकेको चाहिँ के मात्रै छौँ भने ढुङ्गा बोक्न मसला बनाउन होइन अनि मसला बनाएर मोटामोटी गाह्रो लाउन पनि सिकेका छौँ ढुङ्गाको गाह्रो यो श्रमदानकै हजुर उपलब्धि मान्नुपर्छ यो त्यो हो तर हामीले त्यो अब केही यसरी बोल्न ओर्न त्यस्तो कुराहरू चाहिँ अलिकति हामी जानेका छैनौँ सिक्दैछौँ तर पछिल्लो समय बोल्न भन्दै गर्दाखेरि बोल्न पनि धेरै म चाहिँ तपाईँहरूको चाहिँ नि सिक्नुभयो होइन जस्तो लाग्छ मलाई चाहिँ अलिकति दुःख धेरै पायौँ मतलब अगाडि पनि बोल्न चाहिँ नजान्ने चाहिँ होइन तर पनि अगाडि आएर मासमा आएर बोल्नुपर्ने होइन अब अलिकति यहाँ यसरी बोल्नु जस्तो नहुने रहेछ अलिक अप्ठ्यारो पर्छ होइन स्टेजतिर कोसिस त गर्छौँ हामी मेन चाहिँ हामीले एउटा शिक्षा पनि दियो कि यो साउन महिना हाम्रो कालो महिना थियो हाम्रो दिदीबहिनीहरूलाई कस्टडीमा राखिसकेपछि हामीलाई धेरै गाह्रो भयो बाध्यता पनि भयो त्यति बेला बोल्न नजानी नजाने पनि बोल्नुपर्ने स्थिति आयो बाध्यात्मक परिस्थिति आयो जानेछौँ जान्छौँ जान्दैनौँ त्यो मतलब भएन हामीलाई तर त्यहाँ हामीलाई मात्र हाम्रो दिदीबहिनीहरूलाई चाहिँ रिहाईको माग चाहियो हामीलाई रिहाई चाहियो भन्ने भन्दाखेरि आवेशमा आएर बोलेर अलिकति बोलियो होला सिक्ने मौका हामीलाई अब अलिकति त्यहाँ बोल्ने मौका त्यो खै अरू बेला हो भने बोल्न सक्दैन थियौँ होला त्यतिखेर त आवेशमा आइएर होइन त्यो एउटा शिक्षा पनि भयो हामीलाई पक्कै पनि त्यति बेला धेरै राम्रा राम्रा कुराहरू हामीले पनि सोचेका थिएनौँ विष्णु माइजूले चाहिँ अगाडि फ्रन्टमा आएर चाहिँ होइन मासमा आएर यति मजाले बोल्नुहुन्थ्यो आफ्नो दिदीबहिनीहरूको रिहाईको लागि चाहिँ नि है अहिले पछिल्लो समय चाहिँ अब स्वतन्त्र दिदीबहिनीको संयोजक पनि हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ मिलाउनको लागि चाहिँ एउटा पदमा बसिसकेपछि गाह्रो त गाह्रो नै हुन्छ होइन मलाई चाहिँ यस्तो लाग्छ कुनै पनि कामको जिम्मेवारी दिएपछि चाहिँ त्यो काम पछि पुरा गर्नुपर्छ किन विश्वासले जिम्मेवारी दिइसक्नु भएको भएपछि पुरा गर्नुपर्छ त्यतिखेर मैले जिम्मेवारीहरू मलाई मेरो सरले दिइसक्नु भएको थियो त्यति बेला दिइसक्नु भएको लगभग असार जेठको महिनामा हामीलाई जिम्मेवारीहरू दिनुभएको गर्दाखेरि अब त्यत्रो दिदीबहिनीहरूलाई त्यसरी उता लगेर राखिरहँदा हामी कसरी बसिराख्ने मेरो त त्यो जिम्मेवारी जस्तो पनि हो दिदीबहिनीहरूको
ग्रुप एउटा अध्यक्ष भएको नाताले र अब जति सक्दो हामीले मेहनत त गर्यौं कोशिश गर्यौं दुःख गर्यौं दुःख पायौं तर धेरै दिन सम्म राख्नु भयो दुःख लाग्यो ठीकै छ त्यो पनि अब मान्छेको दिल छ भन्ने सुनेको थिएँ तर मान्छे कोही कोही मान्छेको दिल नहुँदो रहेछ बान्दरहरूको के के हो बान्दरको भनेर होइन नत्र भने एउटा मान्छे हो मनत्ता हो होइन छोरी चेलीहरू नानीको आमाहरू छन् अलिकति छुट्टै अर्कै व्यवहार गर्नुभयो केही छैन त्यो पनि बहिनीहरूले उहाँ दुःख सहाए यता हामीले यता धरानमा हामी सह्यौँ ठिकै छ अघि मैले भर्खरै मौनता क्षेत्रमा चाहिँ दुःख रोप्दै गर्दा त्यहाँको समितिको कोषाध्यक्षज्यू बडामा सुनिता हाम्रो दिदीले पनि भन्दै हुनुहुन्थ्यो कि यहाँ काम गर्दा गर्दै हाम्रा दिदी बहिनीहरू चाहिँ धरपकड भएका थिए होइन कति दिनसम्म चाहिँ नै त्यो मौनता क्षेत्र निर्माण कार्यमा पनि धक्का पनि पुगेको थियो किनभने तल आन्दोलनमा उमिनु परेको थियो दिदी बहिनीहरूलाई रिहाईको लागि चाहिँ दबाब दिनु परेको थियो उहाँहरूले ल्याउनु भएको बोराको मुख पनि अथवा त्यो जस्तो छ त्यस्तै नै त्यो खोलिएको पनि थिएन अरे होइन धेरै दिन पछाडि त्यो देख्दाखेरि त्यो सुन्दा अझै पनि सुन्दा भावुक हुन्छु भनेर भन्नुहुन्थ्यो क्या उहाँले सबैजनालाई एकदमै त्यो सोच्नै सक्दैनौँ हामीले त्यो क्षणहरू त्यस्तो साह्रो भावुक हुन्छौँ क्या हामी त्यो दिन सम्झिँदा त्यो दिन सम्झिँदा किनभने हामी एउटा टुडीहरू जस्तो भएथ्यौँ आमा बाउ बेगारका टुडा टुडी जस्तो भएका थियौँ क्या हामी त्यतिखेर पक्कै पनि अब पछिल्लो समय मेरो साहब चाहिँ युके पनि जानुभएको छ होइन अहिले युकेमा विभिन्न कार्यक्रममा चाहिँ उहाँ चाहिँ सहभागी भइराख्नु भएको छ उहाँले भन्दै हुनुहुन्छ राम्रो सुत्न पनि पाएको छैन कार्यक्रमको प्रेसर यति छ फगत हामी जस्तो गएर यहाँ चाहिँ बस्ने हिँड्ने भन्ने पक्कै पनि छैन त्यहाँनिर विभिन्न कार्यक्रममा गएर चाहिँ बोल्नुपर्ने स्थिति छ त्यहाँ होइन त्यही जे विषयवस्तु छ त्यो विषयवस्तुमा गएर तर एउटा आरोप पनि लाग्यो होइन 13 लाखको जुत्ता हर्क साम्पाङले चाहिँ युके गइसकेपछि लगाउनु भयो भन्ने कुरा तपाईँलाई विश्वास लाग्छ त्यो तर जे भन्नुहोस् न अब उनीहरूले लाउनु नपाएपछि जे नि भन्ने भन्ने भइहाले होइन 13 लाख त के त 13 करोडको लागि पनि कसो के गयो त उनीहरूको त गएन नि होइन त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो भनिरहनु पनि त्यति सजिलै भनिरहनु सक्नुहुन्छ त्यो भन्नुको सट्टा बरुले एउटा ढुङ्गा बोक्नुहोस् एउटा ढुङ्गा बोक्न आउनुहोस् त्यस्तो आलोचनाहरू गर्नु छोड्नुहोस् भन्छु मैले विश्वास लाग्छ यदि हर्क साम्पाङले लगाउनु भयो भने पनि 13 लाखको जुत्ता लाउनु होला र 13 लाख त होइन हामीले हिसाब गरेको 7-8 हजार हो कि क्या हो हिसाब पनि गरिसक्नु 13 हजार चाहिँ होला हौ 12-13 हजार हजुर त्यति चाहिँ होला तर त्यति 13 लाखसम्म पनि भन्नु पुग्नु हुँदो रहेछ के अहिले भर्खरै पनि लाइभमा आएर उहाँले स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो 13 लाखको जुत्ता होइन यो चाहिँ 80-79 कति पाउन्डको हो यो खा होइन त्यतिको जुत्ता हो यदि जसले चाहिँ मलाई यो आरोप लगाउनु भयो उहाँ चाहिँ म अब फल्ला दिन चाहिँ नेपालमा झर्दैछु एयरपोर्टमै आउनु तपाईँलाई नै हो मैले चाहिँ 13 लाखको जुत्ता लगाउनु भयो भने आरोप लगाएको यदि भनेर आउनुहुन्छ भने त्यो जुत्ता म त्यही जुत्ता उपहार स्वरूप दिन्छु भनेर अहिले भर्खरै लाइभमा आउनु भएको छ उहाँ ओछ्यानमै हुनुहुन्थ्यो उहाँ बेडमै हुनुहुन्थ्यो यो दुनियाँभरि त्यसरी भनिरहँदाखेरि हामीले हामीलाई चाहिँ दुःख लाग्छ त्यसरी भनिरहनु नभनिनुहोस् लाज लाग्छ त्यो तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्नुपर्ने कुरामा होइन उहाँ त यहाँदेखि त्यत्रो युरोपसम्म जानुभएको छ उहाँलाई एकदमै स्वास्थ्यको कामना पनि हामी गर्नुपर्छ होइन किनभने मौसम मिल्दैन उहाँ यतिखेर ठक्कै उहाँ राति छ ए अहिले कति बजी भयो 4 बजे होला होइन ठक्कै अहिले 7-8 बज्दै छ होला भर्खर ओजेलो भयो होइन उहाँ ठक्कै राति यहाँ दिउँसो उहाँ राति हुन्छ त्यसले गर्दाखेरि उहाँलाई समय मिलाउनु कति गाह्रो भएको छ जानुभएको भोलिपल्टदेखि कार्यक्रमहरू चलाउनु पऱ्यो कार्यक्रममा सहभागी हुनु पऱ्यो होइन त्यसले गर्दाखेरि उहाँलाई त्यो टाइमहरू मिलाउनु कति गाह्रो भइराखेको बेला त्यस्तो जाबा त्यस्तो अलचलानहरू गर्दाखेरि चाहिँ दुःख लाग्छ हामीले त दुःख लाग्छ अहिले नगरपालिकामा मेयर साहबको कार्यकक्षबाट चाहिँ जनताको कामहरू पनि सम्पादन हुन सकेको छैन होइन बडो दुःख लाग्दो होइन
यसलाई चाहिँ तपाईले कसरी हेर्नुहुन्छ यसलाई त अब एउटा एउटा सत्य लाग्ने लाई पनि चित्त बुझ्दैन हैन दिदीबहिनीको संयोजक भएको उनाले केटाकेटीले पनि चित्त नबस्ने कुराहरु व्यवहारहरु गर्नुभयो उपमेर सरले हजुर हजुर यो गर्नु हुँदैन थियो हैन उहाँ ठिकै छ मेयर सरले आफूले मन पराउने मन परेको विश्वास लाग्ने खालको व्यक्तिलाई दिन सक्नुहुन्छ जसले पनि हामी तीन जनामा म तपाईहरु दुई जनालाई कसलाई विश्वास गर्छु तपाईहरु दुई जनामा उहाँलाई नै दिन्छु नि त हैन किनभने मलाई विश्वास लाग्छ नि त धेरै त्यसले गर्दाखेरि हो उहाँ नबोलिकन बसिरहनु पर्ने अवस्थामा धेरै कुराहरु स्त्री नहुने नहुने घटी त्यस्तो के रे व्यवहारहरु गर्नुभयो त्यो नगर्नु पर्छ उहाँले नगर्नु पर्थ्यो भनेपछि अदालत सम्म नै हजुर नजानु भएको भए देखि पुग्ने त्यस्तो ठुलो अपराध नै के हो र त्यो हैन अब फेरि जिम्मेवारी काम नदिए भन्दा झन् सजिलै भइगयो त काम पुरा काम नि गर्नु परेन आफ्नो उहाँको जिम्मा हामीको जिम्मेवारी कामहरु गर्न नपर्दा झन् खुशी हुनु पर्ने हो झन् किन आलोचना किन त्यत्रो अब दिसक्नु भयो उहाँले जसलाई विश्वास लाग्यो उहाँलाई दिनु भयो दिनु पाउनुहुन्छ हाम्रो विचारमा पनि त्यस्तो लाग्छ है दिनु पाउनुहुन्छ हजुर हजुर त्यो धेरै समयको लागि जाँदाखेरि फाल्ने कुरा होला नियम पनि होला त्यहाँ हैन कानुनहरु होला तर त्यो कुन ठुलो कुरा 10 12 दिन जाँदा हैन त्यसले गर्दाखेरि उपमेयरले चाहिँ राम्रो गर्नु भएन कसले पनि राम्रो भन्दैन उहाँलाई गिरिनु भयो पहिला सोच्थ्यौं हामीले माओवादीबाट आउनु भएको हो अब हैन यस्तो मान्छे माओवादी कसरी भयो होला भन्थ्यौं हामीले तर पछि राम पछि फेरि अलिकति थोरै बेउरा देखाइदिनु भयो अनि त्यो पनि केही छैन गल्ती हुन्छ मान्छेसँग तर अहिले पुरै बेउरा देखाउनु भयो अहिले त गिरिसक्नु भयो एकदमै जनताबाट चाहिँ गिरिसक्नु भयो अब फेरि अब अरु जनताले त फेरि जे गर्नु ठीक गर्नुभयो भनेर पनि भन्छन् ए हजुर हो त्यो उहाँहरुको ठाउँमा होला हैन तर हामीले झलक्क सोच्दाखेरि चाहिँ गिरिएको जस्तो लाग्छ गिरिसक्नु भयो भनेपछि उहाँले जे गर्नुपर्थ्यो जे गर्नुभयो त्यो नगर्नुपर्थ्यो भन्ने त्यो नगरी बस्नु पर्थ्यो किन गरिरहने र हैन किन गर्ने र त्यो अब त्यो महिना दुई महिना छ महिनाको लागि जानु भएको हैन अब दुई हप्ता पनि लाग्दैन 9 10 12 दिनमा फर्किने हो उहाँ हजुर त्यसले गर्दाखेरि यसरी गरिन नगरी राख्नु पर्ने थियो मेयर साहबको विभिन्न कार्यक्रमहरुमा सम्मान भने चाहिँ यति भव्य छ युकेमा हैन उहाँ त सिस्टम राम्रो छ खुशी लाग्छ उहाँ हैन बस्नुको लागि अलि हामीलाई चाहिँ अलि असहज लाग्छ हामी चाहिँ अब पाको भयो हैन त्यहाँ चाहिँ भर्खरको बाबु नानीहरूले काम गर्ने ठाउँ हो सिस्टम राम्रो छ उहाँले शिक्षा राम्रो राम्रो कुराहरु सिक्नु पाउनुहुन्छ त्यहाँको हिनाइ बोलाइ खै नै अर्कै छ त्यसले गर्दाखेरि त्यस ठाउँमा जानु भएको छ एकदमै अहिलेसम्म बिजी भएर कार्यक्रममा सहभागी भइराख्नु भएको छ स्वास्थ्यको लाभको कामना गर्छौँ हामी हजुर हजुर जस्तो त्यहाँनिर चाहिँ स्कुलतिर पनि जानु भएको जस्तो देखिन्छ होइन विद्यार्थीहरूले प्रश्न पनि गरिराखेका छन् सानसानो नानीहरूले इङ्ग्लिसमा होइन उहाँहरूले इङ्ग्लिसमै उत्तरहरू पनि दिइराख्नु भएको छ होइन तर हाम्रो देशको प्रधानमन्त्री त इङ्ग्लिस बोल्न नजान्दाखेरि यति ट्रोल बन्यो होइन अब नजान्दाखेरि त नबोल्नु पर्थ्यो होइन अब नजान्दा नजान्दै बोल्नुभयो त्यत्रो धेरै अब गैडाफेर सबै भयो होइन तर यस्तो हो नि त नेपालमा जहाँ अब त्यस्तो पढ्ने पढे लेखेकोहरू हुनुहुन्न म त्यही भन्छु 50 वर्षभन्दा नागेकोलाई अब उमेर धराइदिने होइन किनभने 50 वर्षभन्दा नागेकोहरू अलिक अगाडिको मान्छे भइयो नि त होइन पढे लेखेकै होइन नि त अब कसै कसै पढ लेखेको अलिकति अनुभव होला होइन अबको उमेरदार चाहिँ 50 वर्ष नआएकोलाई दिने नै होइन म चाहिँ यही पनि भन्छु 50 वर्ष नआएकोलाई नदिने अलि पढे लेखेकै मान्छे चाहियो 50 वर्ष ननआएको त पढे लेखेकै छन् नि त होइन अब त्यस्तो ब्याजेट पनि त नहोला मलाई चाहिँ त्यस्तो लाग्छ जस्तो भने मेयर साहबको भ्रमणमा चाहिँ के पनि देखिन्छ नि अलिक उहाँ बौद्धिक नेतृत्व नै हो भन्ने कुरा चाहिँ त्यहाँ त्यो पनि देखिन्छ झल्किन्छ होइन उहाँसँग ढुङ्गा बोक्ने क्षमता मात्रै होइन धरान चलाउने क्षमता मात्रै होइन देश विदेशमा गएर जुनसुकै ठाउँमा पनि उहाँ चाहिँ
आफ्नो प्रतिनिधित्व गर्न सक्ने म को हो र म के गर्दैछु भन्ने कुरा त्यो भन्न सक्ने के गर्न पर्छ कसरी हिँड्नु त्यो क्षमता पनि त्यहाँ देखियो के क्षमता भएको व्यक्ति हुनुहुन्छ उहाँ त्यसै हामीले धरणले पाएका छैनौँ हामीले हामी भाग्यमानी मान्नु पर्छ हामी यसरी शरण गर्नु पाएको छौँ बाटो देखाउनु भयो यसरी हेर्नुहोस् त यो कहिले रोपेको यो दुई वर्ष त भयो नि होइन अब यस्तो भइसकेपछि यस्तो बगर थियो यो फेरि बगरमा यो मरुभूमि जस्तो थियो उहाँलाई त के भन्छ अब म त हामी त भगवानै मान्छौँ भगवान् लाग्छ मलाई चाहिँ भनेपछि अहिलेसम्म यो दौरानसम्म आउँदै यो समयसम्म आउँदै गर्दाखेरि सही मान्छेकै पछाडि हामी लागेका छौँ भन्ने लाग्छ हजुर लाग्छ लाग्छ एकदमै लाग्छ दुविधा छैन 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 त्यो अब एकदमै हामीलाई त पुरा विश्वास लाग्छ अब अझै फेरि पाँच वर्ष राख्नु अहिले त नाप्नु भएको छ कटिङ गर्नुभएको छ अब सिलाउनु र फिनिसिङ त गर्नु बाँकी छ नि त त्यसलाई धरणलाई त्यसले गर्दाखेरि उहाँले नै गर्नुहुन्छ के अरू त खै तर कतिले भन्छन् रवि लामे छालानीलाई जसरी अहिले जेलमा कोसिने काम गरिराखेको छ सरकारले होइन राज्य पक्षले हर्क साम्पाङलाई पनि त्यसरी नै अहिले त नहोला तर पछि अब अर्को चुनावमा निर्वाचित हुनको लागि उहाँले उम्मेदवार दिँदै गर्दाखेरि विभिन्न प्रपञ्च रचेर चाहिँ आन्दोलन के अरे मुद्दा लगाइदिन सक्छन् उहाँलाई उम्मेदवारीको त्यो समय म्याद कटाउनको लागि भन्ने खालको कुरा पनि कति मान्छेको छ क्या त्यो पनि हुन्छ कि हुँदैन जनतामा भएको छ मुद्दा त फेरि लाग्ने रहेछ नि त फेरि मुद्दा जस्तो उहाँ उम्मेदवारी दिने बेलामा मुद्दा लगाइदियो भने त सक्यो फेरि फैसला त त्यो त फेरि तल राखिदिन्छ त्यो त फाइल त त्यतिखेर अब त्यतिखेर चाहिँ अब हाम्रो विचारमा चाहिँ त्यतिखेर त्यतिखेरैको कुरा त्यहीँ जे हुन्छ त्यहीँ हुन्छ त्यो त सत्यै मान्छे चाहिँ यसरी भोलि दबाई दिन सक्ने सम्भावना पनि छ गर्छ गर्दो रहेछ भन्ने अब हामीले मैले अघि पनि कुरा गरेँ फेरि दोहोऱ्याउन चाहेँ होइन गर्नु गरे गर्दो रहेछन् अब हामी साउन महिनामा कति कालो महिना थियो त्यो महिना हामीले सोच्न पनि सक्दैनौँ त्यस्तो कालो महिना हाम्रो त्यो साउन दुई गतेदेखिको महिना हाम्रो है साउनभरि हाम्रो एकदमै उकुस मुकुसको महिना भइराख्दाखेरि अब गल्ती अब हेर्नुहोस् नगरपालिकाको गेट फर्न आए त्यो फर्न आइन्जेलसम्म केही गरेन कसैले राजनीतिक इस्यु बन्यो त्यो अब दिदीबहिनीले गल्ती केही कुनै केही कसुर बेगर दिदीबहिनीले 19 दिन राख्दाखेरि गर्दो रहेछ नगर्दो रहेछन् भन्नु पनि सकिएन भोलिको अवस्था त्यो अवस्था पनि उहाँहरूको धर्म हो म चाहिँ के भन्छु भने अलिकति थोरै धर्म पनि सोच्नुहोस् छोरा नातिको लागि आफ्नो लागि मात्रै नसोच्नुहोस् आफ्नो सन्तानको लागि पनि अलिकति धर्म पनि कमाउनुहोस् भन्छु म चाहिँ त्यही भन्न चाहन्छु त्यो त अधर भेर पाप गर्नुभयो उहाँहरूले सानो सानो बच्चाको आमाहरूलाई राख्नुभयो जबकि उहाँहरूको गल्ती केही थिएन होइन जबकि एउटा आइमे एउटा केटीले चाहिँ एउटा व्यक्तिले चाहिँ दुनियाँभरि बोलिरहँदाखेरि उहाँहरू उसलाई केही गर्न सक्नु भएन उहाँहरूको त्यस्तो आँट त्यस्तो साह्रो छ थियो बुद्धि भएको भए दुई पक्षले राखेर छलफल गराइदिनुहुन्थ्यो साथ लेखाइ साफ हुन्थ्यो होइन तर ठिकै छ त्यस्तोसम्म गर्नुहुँदो रहेछ नगर्दैन भन्ने नै नसकिँदो रहेछ त्यो स्थिति उहाँले ल्याउन पनि सक्थ्यो त्यही त्यति बेलै देखा जाएगा होइन देखा जाएगा होइन त्यतिखेर जे हुन्छ त्यही त्यो हुन्छ अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ अब के भन्छौँ हामीले चाहिँ जब सबै हाम्रो जनता हाम्रो धन जनता बाहिर नेपालभरिको जनताहरूलाई सकारात्मक सोचहरू सोचौँ गल्ती नगरौँ होइन गल्ती गर्नेहरूलाई पनि सम्झाउने बुझाउने अबले सकारात्मक सोचहरू बनाउन सक्ने क्षमता हुने खालको बनाउनु चाहौँ हामीले खोजौँ होइन सक्दो हामीले एउटाले मात्रै जानेर भएन सबैलाई सिकाउँ सिक्ने खालको मौका दिउँ अनि अब यति यस्तो हराभरा अर्को कुरा पाहुनाहरू आउनुहुन्छ टाटाबाट आउनुहुन्छ विदेशबाट आउनुहुन्छ यहीँ आउनुहुन्छ यहाँ हेर्नलाई किनभने विदेशबाट देख्नु भएको छ नि त यहाँ अनि यसरी सक्दो कोसिस गरेका छौँ हराभरा बनाउने दुई वर्षको कुरा हो दुई वर्ष अढाई वर्षमा यतिको बनाएका छौँ पाहुनाहरू पनि आइदिनु होला यो ठाउँमा आउँदाखेरि त्यति धेरै खर्च पनि लाग्दैन सजिलो खालको आउन सकिन्छ त्यही भन्न चाहन्छु हजुर धन्यवाद धेरै धेरै धन्यवाद